हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यस्तो एउटा टिप्स शेयर गर्न गइरहेछु जुन चाहिँ टिप्स तपाईहरुले पनि फलो गर्नुभयो भने फेसबुक र इन्स्टाग्रामबाट चाहिँ तपाईले 100% त्यहाँको भ्युअर्सहरु त्यहाँको मान्छेहरुलाई चाहिँ तपाईको च्यानलसम्म चाहिँ ल्याउन सक्नुहुन्छ र जसले गर्दाखेरि तपाईको भिडियो चाहिँ ग्रो हुने वा भाइरल हुने सम्भावना धेरै हुन्छ। र साथीहरु यो कुरा थाहा पाउनको लागि तपाईहरुले यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ। म तपाईहरुलाई प्रत्यक्ष सेटिङहरु सबै स्टेपहरु देखाउने छु हैन। ध्यान दिएर भिडियो हेर्नुस्। र साथीहरु यदि तपाईहरुले पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुस् अनि आफ्नो साथीहरुसँग पनि शेयर गर्नुस्। र साथीहरु यति भन्दै अहिलेको भिडियो सुरु गरौँ। साथीहरु YouTube च्यानल खोल्नको लागि एकदम सजिलो छ, तर सबैभन्दा मेन प्रब्लम भनेको चाहिँ नयाँ युट्युबरहरुको भिडियो कसैले पनि हेर्दैनन्। जति नै राम्रो कन्टेन्ट बनाए पनि कोही मान्छेहरुले चाहिँ त्यो लिंक नै खोल्दैनन् हैन, भिडियोमा चाहिँ पुग्दैनन्। र हामीले सोशल मिडियामा शेयर गरे पनि हाम्रो भिडियो चाहिँ हेरिदैनन्, मान्छेहरु हाम्रो च्यानलसम्म चाहिँ पुग्दैनन्। तर आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई कसरी चाहिँ सोशल मिडियाको मान्छेहरुलाई चाहिँ तपाईको च्यानलसम्म तान्ने र भिडियो हेर्न चाहिँ बाध्य बनाउने यो ट्रिक्स चाहिँ लिएर आएको छु हैन। साथीहरु एकदम ध्यान दिएर हेर्नुस्। अलिकति ट्रिकी टाइपको छ यो चाहिँ, तर यसले चाहिँ साथीहरु 100% काम गर्छ र रिजल्ट तपाईहरु आफैले केही दिनमा देख्न सक्नुहुन्छ यदि तपाईले यो स्टेप फलो गर्नुभयो भने। र साथीहरु अब म तपाईहरुले मेरो कम्प्युटरको स्क्रिनमा लग्छु र स्टेप बाइ स्टेप सबै कुरा देखाउँछु। तपाईहरुले मात्र ध्यान दिएर पुरा हेर्नुस् र यो स्टेप तपाईहरुले आफ्नो च्यानलमा पनि एप्लाई गर्नुस्। ओके साथीहरु, अहिले तपाईहरु मेरो कम्प्युटरको स्क्रिनमा हुनुहुन्छ। अब म तपाईहरुलाई चाहिँ स्टेप बाइ स्टेप सिकाउँछु हैन। तपाईहरुले चाहिँ एकदम ध्यान दिएर हेर्नुपर्ने हुन्छ र यो तरिका चाहिँ तपाईहरुले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले चाहिँ मोबाइलमा आफ्नो ब्राउजर चाहिँ डेस्कटप मोडमा खोल्नुस् र सबै प्रोसेस चाहिँ जसरी यो डेस्कटपमा छ त्यसरी नै तपाईले मोबाइलबाट नै गर्न सक्नुहुन्छ। ओके, सबभन्दा सुरुमा भनेको हामीले ब्राउजरै खोल्ने हो हैन साथीहरु। ब्राउजरमा खोलेपछि अब युट्युबमा जाने अनि युट्युबको जब यो साइट खुल्छ तपाईहरुले चाहिँ आफ्नो च्यानलको लोगो आउँछ नि, हो त्यो लोगोमा क्लिक गरेर तपाईहरुले चाहिँ युट्युब स्टुडियोमा क्लिक गर्ने। अनि जब युट्युब स्टुडियोको यो खुल्छ पेज तपाईहरुले चाहिँ अब भिडियोमा गएर भिडियोमा क्लिक गर्नुस् अनि भिडियोहरु तपाईको आउँछ। यसमा तपाईले चाहिँ अब सबैभन्दा थोरै भ्युअर्स कुनमा छ हैन त्यसलाई चुज गर्नुस्। म तपाईहरुलाई फर एक्जाम्पलको लागि यहाँनिर देखाउन गइरहेको छु। मेरो एउटा थोरै छ, म पनि नयाँ युट्युबर हो हैन साथीहरु। मैले चाहिँ यो भिडियोको चाहिँ गेट शेयरेबल लिंक भन्ने अप्सनमा गएर क्लिक गरे। अब तपाईहरुले चाहिँ नयाँ ट्याब खोल्ने ब्राउजरमा हैन। अनि यसमा चाहिँ तपाईहरुले cutt.ly गरेर इन्टर हानेपछि तपाईहरुको यो चाहिँ साइट खुल्छ। यो भनेको चाहिँ साथीहरु के हो भने लामो यो वेब एड्रेसलाई चाहिँ छोटो बनाउने हो। तपाईहरुले अब YouTube के आउँछ नि आफ्नो पेजको, हो त्यसलाई चाहिँ तपाईहरुले YouTube हटाएर अरु नै सर्टकट तरिकाले चाहिँ राख्न सक्नुहुन्छ। अब यसमा चाहिँ youtube.b.k छ नि, यो अघि मैले कपी गरेको मेरो भिडियोको लिंक। अब यसलाई चाहिँ सर्टनमा थिचेर सर्टकट बनाउन सक्नुहुन्छ। यसले चाहिँ के हुन्छ भने तपाईको YouTube भनेर लेखेको चाहिँ हटाइदिन्छ र यसले चाहिँ आफ्नै लिंक क्रिएट गरिदिन्छ। अब यसलाई तपाईले कपी गर्ने अनि कपी गरेपछि अब साथीहरु के गर्ने भने फेसबुक खोल्ने। तपाईहरुले है आफ्नो फेसबुक एकाउन्ट खोल्नुस्। आफ्नो भन्दा नि तपाईले एउटा फेक आइडी बनाएर खोल्नु भने राम्रो हैन। अनि त्यसमा चाहिँ अब के गर्नुस् भने यो चाहिँ अलिकति अर्कै तरिका छ है। अब यसमा चाहिँ तपाईले काण्ड ग्रुप, काण्ड संसार, काण्ड ग्रुप जे भए पनि सर्च गर्नुस्, किनभने मान्छेहरुले त्यस काण्डलाई नै धेरै हेर्छन् नेपालमा है। त्यही भएर मैले काण्ड यो संसार सर्च गरे हैन। अब यसमा चाहिँ तपाईले त्यो अघि सर्टकट की सर्टकट एड्रेस जुन थियो त्यसलाई कपी गर्नुभएको थियो त्यसलाई चाहिँ पेस्ट गर्नुस् यसमा। जब तपाईले यसमा पेस्ट गर्नुहुन्छ यहाँ थम्बनेल चाहिँ युट्युबकै आउँछ। तपाईले यो युट्युबको थम्बलाई चाहिँ क्रस गरेर हटाइदिनुस् हैन। अनि एउटा फोटो एड गर्नुस् जुन चाहिँ काण्ड जस्तै होस्, तर त्यति साह्रो भल्गर पनि नहोस् हैन। मैले चाहिँ एउटा यहाँ डाउनलोड गरेर राखेको छु, हेर्दा त्यस्तै छ है। यो चाहिँ सही तरिका त होइन साथीहरु, तर नयाँ युट्युबरहरुले यस्तो गरेर चाहिँ आफ्नो त्यो बनाउन आफ्नोमा त्यो भ्युअर्स चाहिँ तान्न सक्छन्।
सधैँ चाहिँ यस्तो खालको आइडिया प्रयोग गर्नु हुँदैन। अब माथि क्याप्सन पनि लेख्न नबिर्सुनुहोस् होइन। अब टिकटक काण्ड हेर्नको लागि लिङ्क प्रेस गर्नुहोस् भनेर यति क्याप्सन लेखेर तल लिङ्क दिने। अब youtube.ke लेखेको भए त केटाहरूले पक्कै पनि हेर्दैनन्, किनभने यस्तो काण्ड त युट्युबमा आउँदैन। त्यही भएर चेन्ज गरेको है मैले। अनि यसलाई अब सेयर गरिदिनुहोस्। जब तपाईँले सेयर गर्नुहुन्छ त्यो लिङ्क यसरी बस्छ, यहाँ युट्युबको नाम आउँदैन। अब मान्छेहरूले युट्युबको नाम नआएपछि अरू नै लिङ्कको एड्रेस आएपछि त मान्छेले पक्कै खोल्छ। जब मान्छेले त्यो लिङ्कलाई प्रेस गर्छ तपाईँहरूको त्यो लिङ्कले चाहिँ डाइरेक्ट अघि जुन भिडियोको लिङ्क कपी गर्नुभएको थियो त्यही चाहिँ ओपन हुन्छ र यसरी चाहिँ मान्छेहरूलाई तपाईँहरूले फेसबुकबाट इन्स्टाग्रामबाट डाइरेक्ट आफ्नो भिडियोमा चाहिँ तान्नुहुन्छ र यो ट्रिकले चाहिँ 100% काम गर्छ साथीहरू। नयाँ युट्युबरको लागि चाहिँ यसले धेरै नै मद्दत गर्छ। साथीहरू मैले तपाईँहरूसँग टिप्स सेयर गरि नै हालेँ होइन। यसरी तपाईँहरूले चाहिँ सोसियल मिडिया जस्तै फेसबुक इन्स्टाग्रामका मान्छेहरूलाई भ्युअर्सहरूलाई चाहिँ तपाईँले आफ्नो च्यानलसम्म तान्न सक्नुहुन्छ। यो अलिकति अब पोलाइट तरिका त नहोला होइन, तर पनि सुरुमा तपाईँहरूले आफ्नो च्यानल ग्रो गर्नुको लागि यो तरिका एप्लाई गर्नु हो भने तपाईँहरूको च्यानललाई फाइदा नै हुन्छ। अब एउटा भनाइ नै छ नि होइन, सिधा औँलाले घिउ निस्किन भने अलिकति औँला बङ्गाउनुपर्छ भन्छन् नि, हो त्यस्तै हो सुरुमा। किनभने हामीले हरेक आइडियाहरू लाउनुपर्छ। आइडिया लाएन भने अहिलेको यो जमानामा हामीले भने जस्तो रिजल्ट चाहिँ ल्याउन सकिँदैन। तर सधैँ यस्तो खालको ट्रिक चाहिँ एप्लाई गर्नु हुँदैन, कहिलेकाहीँ गर्ने हो होइन। राइट टाइममा गर्न सक्नुभयो भने तपाईँहरूलाई पक्कै पनि फाइदा हुन्छ। र साथीहरू तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होइन, मन पऱ्यो भने लाइक गर्नुहोस्, मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेखिदिनुहोस्। मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। र पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनुहोस्, साथीभाइहरूसँग सेयर गर्नुहोस्। यसरी हामी एकअर्कालाई मद्दत गर्दै सहयोग गर्दै हाम्रो च्यानल अगाडि बढाउँ। र साथीहरू अहिलेको लागि यति नै। अर्को भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मलाई राम्रो बस्नुहोस्। हस्त नमस्ते।